कोरोनाले ठप्प रहेको पर्यटन क्षेत्र बिस्तारै खुल्दै गएको छ। नेपालको प्रमुख पर्यटन गन्तव्यका रूपमा रहेको पोखरामा पनि पर्यटन गतिविधिहरू सञ्चालन हुन थालेका छन्। पर्यटन क्षेत्र खुल्न थालेसँगै दैनिक 600 जना आन्तरिक तथा बाह्य पर्यटक प्याराग्लाइडिङमा रम्न थालेका छन्। एक रिपोर्ट। लामो समयको लकडाउनपछि पोखरामा सबैभन्दा बढी आन्तरिक पर्यटन भित्राउने क्षेत्र प्याराग्लाइडिङ बनेको छ। अहिले पोखराका आकाशमा दैनिक 500 देखि 600 को हाराहारीमा प्याराग्लाइडिङ उडान गर्ने गरेको नेपाल हवाई खेलकुद संस्थाले जनाएको छ। सुस्ताएको पर्यटन व्यवसायलाई उकास्न अहिले 50% छुटको व्यवस्था पनि गरिएको छ। नेपाल हवाई खेलकुद संस्थाका महासचिव बलराम आचार्यले अहिले 50% छुट दिएपछि आन्तरिक पर्यटकको आकर्षण बढ्दो छ। प्रकृतिसँग रमाउनेहरूको लागि राम्रो माहौल सिर्जना भएको र व्यवस्थापन पनि चुस्त रहेको उहाँले बताउनुभयो। सुस्ताएको पर्यटन व्यवसायलाई अलिकति माथि उठाउनका निमित्त खास गरी आन्तरिक पर्यटकहरूलाई बढी जोड दिएर उहाँहरूलाई आकर्षण गर्नका निमित्त पनि हामीले 50% छुट दिएर चाहिँ अफर दिएर आह्वान गऱ्यौँ र त्यस अनुरूप आन्तरिक पर्यटकहरू पोखरा आसपास र पोखरादेखि बाहिरका पनि आन्तरिक नेपाली पर्यटकहरू स्वदेशी पर्यटकहरू चाहिँ आउनुभयो। त्यसले गर्दाखेरि यसको राम्रो एउटा माहौल सिर्जना भएको छ। अहिले एउटा कम्पनीले प्रतिदिन 2 पटक मात्रै उडान भर्ने व्यवस्था गरिएको छ। समय तालिका मिलाएर उडानको अनुमति दिएको उहाँले बताउनुभयो। एकै समयमा सबैलाई उडान अनुमति दिँदा टेकअप ल्यान्डिङको समस्या उत्पन्न भई दुर्घटनाको सम्भावना हुने भएकाले त्यसलाई व्यवस्थित गर्न समय तालिका निर्धारण गरिएको हो। एउटा कम्पनीले दिनमा 2 सेड्युल उडाउन पाउने निर्णयलाई हामीले अलिक व्यवस्थित गर्ने एकैचोटि जाँदा त्यो 2 सेड्युलभित्र पनि बिहान एकैचोटि 9 बजे जाँदा 9:30 बजे जाँदा टेकअप ल्यान्डिङ र चाहिँ आकाशमा पनि भिडभाड हुँदाखेरि त्यसको दुर्घटनाको पनि त्यत्तिकै सम्भावना र कोभिडको पनि त्यत्तिकै चाहिँ कोभिडका कारणले पनि अलिकति स्वास्थ्यमा पनि जोखिम हुने भएको हुनाले त्यसलाई पनि अलिक व्यवस्थित गर्नुपर्छ भनेर हामीले टाइम सेड्युल दिएर अहिले अलिक थप व्यवस्थित बनाएका छौँ। अहिले पोखरामा नेपाल हवाई खेलकुद संस्थाबाट उडान अनुमति पाएका 338 प्यारा पाइलट छन्। 61 प्याराग्लाइडिङ कम्पनीमध्ये 11 कम्पनीले मात्रै लकडाउनपछि उडान भरिसकेका छन्। कोभिड-19 मध्यनजर गर्दै सरकारले लागू गरेको सुरक्षा मापदण्डभित्र रहेर पोखरामा प्याराग्लाइडिङ सञ्चालन भइरहेको छ।